सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया पेचिलो बन्दै गएको छ। राजनीतिक दलहरूबीच सहमति हुन नसक्दा प्रधान न्यायाधीश नियुक्तमा ढिलाइ भएको हो। राजनीतिक दलहरूकै कारण न्यायालय बन्धक बनेको छ भने न्याय सम्पादन पनि प्रभावित भएको छ। विगत 14 महिनादेखि सर्वोच्च अदालत प्रधान न्यायाधीश विहीन रहेको छ। यदि लामो समयसम्म पनि प्रधान न्यायाधीश नियुक्तमा ढिलाइ हुनुको मुख्य दोषी नै राजनीतिक दल हुन्। अब न्यायालयमा हुने हस्तक्षेपलाई अन्त्य गरी तत्काल प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अगाडि बढाउनु जरुरी छ। नमस्कार, म शान्ति गिरी। यो हो न्युज जेट टुडे। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री भएको 4 महिना पुगेको छ। गत पुस 10 गते प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि उनले 7 पटक भन्दा बढी मन्त्री परिषद विस्तार गरेका छन्। संसदमा 10 दलको विश्वास पाएका प्रधानमन्त्रीको मन्त्री परिषद भने अझै पूर्ण हुन सकेको छैन। यसकारण मन्त्रालयको काम कारबाही प्रभावित हुँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री भएको 4 महिना पूरा भयो। गत पुस 10 गते प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि उनले 7 पटक भन्दा बढी मन्त्री परिषद विस्तार गरेका छन्। संसदमा 10 दलको विश्वासको मत पाएका प्रधानमन्त्रीको मन्त्री परिषद भने अझै पूर्ण हुन सकेको छैन। पटक पटक विभिन्न मन्त्रालयहरू रिक्त रहेका थिए। पछिल्लो समय 5 वटा मन्त्रालयहरू मन्त्रीविहीन भएका छन्। सत्तारूढ कांग्रेसले आफ्नो तर्फबाट मन्त्री बन्नेको नाम नपठाउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन्। 3 महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएदेखि नै मन्त्री परिषद अपूर्ण छ। प्रधानमन्त्री दाहाल मातहत अहिले 4 मन्त्रालय र उपप्रधानमन्त्री पूर्णबहादुर खड्का अन्तर्गत 1 मन्त्रालय रहेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहको असन्तुष्टिका कारण मन्त्रीको नाम तय गर्न सकेका छैनन्। प्राथमिकतामा नपरेका मन्त्रालय आफ्नो समूहलाई दिन खोजेको भन्दै शेखर गगन समूह असन्तुष्ट छ। देउवा भने पार्टीभित्र समझदारी बनाएर नाम टुङ्गो लगाउने कसरतमा छन्। कांग्रेसबाट मन्त्री बनेका 5 जना संस्थापन पक्षका हुन्। गठबन्धनको सहमति अनुसार कांग्रेसले अब 4 मन्त्री र 1 राज्य मन्त्री पठाउनु पर्नेछ। कांग्रेसले कानून, न्याय तथा संसदीय मामिला, स्वास्थ्य तथा जनसङ्ख्या, युवा तथा खेलकुद र खानेपानी मन्त्रालय सम्हाल्ने गरी मन्त्रीको नाम पठाउनु पर्नेछ। कांग्रेसले 8 वटा मन्त्रालय पाउने सहमति भएकोमा जनमत पार्टी सरकारबाट अलग भएपछि खानेपानी मन्त्रालय पनि थपिएको हो। उद्योग मन्त्रालय नपाएपछि जनमत चैत 17 गते सरकारबाट बाहिरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुस 11 गते शपथ लिएकै दिन जनमतले आफ्नो पार्टीबाट खानेपानी मन्त्रीमा अब्दुल खानलाई पठाएको थियो। जनमतले कृषि र उद्योग मध्ये 1 मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएको छ। सरकारबाट बाहिरिए पनि उसले समर्थन भने फिर्ता लिएको छैन। देउवाले आन्तरिक शक्ति सन्तुलनको समस्या देखिएपछि गठबन्धन खानेपानी मन्त्रालय कांग्रेसलाई दिन सहमत भएको हो। कांग्रेसबाट चैत 17 मा उपसभापति पूर्णबहादुर खड्का उपप्रधानमन्त्री सहित रक्षा मन्त्री, नेता प्रकाश शरण महत अर्थमन्त्री, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र सीता गुरुङ शहरी विकास मन्त्रीमा नियुक्त भएका थिए। तत्कालका लागि कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय उपप्रधानमन्त्री खड्का मातहत राखिएको छ। कांग्रेसका अर्का नेता एनपी साउद वैशाख 3 मा परराष्ट्र मन्त्री भएका छन्। कांग्रेस पदाधिकारीका अनुसार स्वास्थ्य मन्त्रालय कसले लिने भन्नेमा पार्टीभित्र मुख्य विवाद छ। सभापति देउवाले स्वास्थ्य मन्त्रालयमा मोहन बस्नेतलाई पठाउन चाहेका छन्। बाँकी रहेका मन्त्रालयमा पनि रोजेर संस्थापन पक्षले लिने भए आफ्नो पक्षबाट नाम नदिने शेखर गगन समूहले चेतावनी दिएको छ। संस्थापन पक्षले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउने विषयमा प्रधानमन्त्री दाहालले छलफल चलाइरहेकाले कांग्रेसबाट नाम जान ढिलाइ भएको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि पाएकै मन्त्रालय पाए सरकारमा जाने बताउँदै आएको छ। मन्त्री परिषदलाई पूर्णता दिन नसकेपछि प्रधानमन्त्रीले अन्य 4 मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्दै आएका छन्। प्रचण्ड सरकार भन्दा साथ दिएको एमाले र राप्रपा सहितका दलहरू प्रतिपक्षमा पुग्दासम्म 8 पटक मन्त्री परिषद विस्तार भइसकेको छ। उनले पछिल्लो पटक गत वैशाख 3 गते 8औं पटक मन्त्री परिषद विस्तार गरेका थिए। 8औं पटकको मन्त्री परिषद विस्तारमा कांग्रेस सांसद एनपी साउदलाई परराष्ट्र मन्त्री र एकीकृत समाजवादीका सांसद नन्दा चपाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नियुक्त गरेका थिए। प्रचण्डसँग अझै पनि कानून, न्याय तथा संसदीय मामिला, वन तथा वातावरण, स्वास्थ्य तथा जनसङ्ख्या, युवा तथा खेलकुद र खानेपानी तथा सरसफाई मन्त्रालय छन्। उनले वैशाख 6 गते उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कानून मन्त्रालयको पनि जिम्मेवारी दिएका थिए। प्रचण्डले लामो समय एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएसँगै खाली 13 र आफूले त्यसअघि नै हेर्दै आएका 3 मन्त्रालय गृह, वन तथा वातावरण र युवा तथा खेलकुद सहित 16 मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए।
5 महिनाको अन्तरालमा भएको प्रतिनिधि सभाको उपचुनावले पुराना भनिएका राजनीतिक दलको अवस्था थप कमजोर बनाइदिएको छ। 2079 मङ्सिर 4 वैशाख 10 मा सम्पन्न निर्वाचनको परिणामले छोटो समयमा नयाँ दलप्रतिको आकर्षण भने बढेको देखिएको छ। 2079 मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेल निर्वाचित भएको तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले भारी मतान्तर सहित विजय हासिल गरेपछि पुराना भनिएका दलप्रति नागरिकको विश्वास घट्दो रहेको देखाएको हो। 5 महिनाको अन्तरालमा भएको प्रतिनिधि सभाको उपनिर्वाचनले पुराना भनिएका राजनीतिक दलको अवस्था थप कमजोर बनाइदिएको छ। 4 मङ्सिर 2079 र 10 वैशाखमा सम्पन्न निर्वाचनको परिणामले छोटो समयमा नयाँ दलप्रतिको आकर्षण भने बढेको देखाएको छ। 2079 मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेल निर्वाचित भएको तनहु 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्ले भारी मतान्तर सहित विजयी भएपछि पुराना भनिएका दलप्रति नागरिकको विश्वास घट्दो रहेको देखाएको हो। सो निर्वाचन क्षेत्रबाट निर्वाचित पौडेल अहिले देशको राष्ट्रपति छन्। उनी राष्ट्रपति बनेपछि तनहु 1 मा उपनिर्वाचन हुने अवस्था आएको थियो। राष्ट्रपतिको आँगन मानिएको सो क्षेत्रमा गोर्खाबाट झरेर नयाँ उम्मेद्वारका रूपमा मैदानमा पुगेका वाग्ले निर्वाचित बनेका हुन्। तनहु 1 मा मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा कङ्ग्रेसले समानुपातिक तर्फ 20,100 मत प्राप्त गरेको थियो भने प्रत्यक्ष तर्फका उम्मेद्वार पौडेलले 25,361 मत पाएका थिए। यसपटक कङ्ग्रेस सहित सत्ता गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनेका गोविन्द भट्टराईले प्रत्यक्ष तर्फ जम्मा 20,122 मत पाए। तर विजयी उम्मेद्वार रासोपाका वाग्लेले 34,919 मत पाए। यसअघि 4 मङ्सिरमा सम्पन्न निर्वाचनमा भने रासोपाले सो निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फ 6,044 मत र समानुपातिक तर्फ 12,773 मत पाएको थियो। यसैगरी यसपटकको उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका सर्वेन्द्र खनालले 8,488 मत पाएका हुन्। यसअघि सो क्षेत्रमा एमाले उम्मेद्वारले प्रत्यक्ष तर्फ 19,981 र समानुपातिक तर्फ एमाले 16,683 मत पाएको थियो। विगतको निर्वाचन परिणामलाई हेर्दा तनहुमा कङ्ग्रेस र एमाले दुवै दलले आफ्ना उम्मेद्वारले पाएको मत गुमाएका छन्। कङ्ग्रेसले मङ्सिर 4 को निर्वाचनमा भन्दा यसपटक प्रत्यक्षतर्फ 5,239 मत गुमाएको छ भने एमाले 11,493 मत गुमाएको छ। विगतको परिणामलाई आधार मान्दा सो क्षेत्रमा रासोपाले उपनिर्वाचनमा 28,075 मत बढाएको छ। तनहु 1 मा मङ्सिर 4 मा 1,23,305 मतदाता थिए भने उपनिर्वाचनमा 1,23,490 मतदाता कायम भएका थिए। चितवनमा पनि उस्तै। मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा चितवन 2 बाट रासोपाका उम्मेद्वार रवि लामिछाने निर्वाचित बनेका थिए। यसपटक 5 महिनापछि भएको उपनिर्वाचनमा पनि सो क्षेत्रमा लामिछानेले नै बाजी मारेका छन्। उनले अघिल्लो पटक भन्दा यसपटक आफ्नो मतान्तर बढाउँदै पुराना भनिएका दललाई थप चुनौती दिएका छन्। लामिछानेको नागरिकता विवाद सम्बन्धमा सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो भने उनले पुनः नेपाली नागरिकता प्राप्तिको प्रक्रिया पूरा गरेपछि उनी पहिले आफू निर्वाचित भएकै क्षेत्रमा उम्मेद्वार बनेका थिए। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 मा कङ्ग्रेस उम्मेद्वार उमेश श्रेष्ठले 14,988 मत पाएका थिए। तर 5 महिनापछि भएको उपनिर्वाचनमा कङ्ग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत मात्र पाए। श्रेष्ठले पाएको मत यसअघिको भन्दा 3,774 कम हो। यस्तै त्यस बखत एमाले उम्मेद्वार कृष्ण भक्त पोखरेलले प्रत्यक्षतर्फ 14,652 मत पाएका थिए। यसपटक उपनिर्वाचनमा एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,936 मत पाए। पोखरेलले पाएको मतभन्दा नेउपानेले पाएको मत 3,716 कम हो। रासोपाका उम्मेद्वार लामिछानेले भने यसपटक 54,176 मत पाए। उनले 4 मङ्सिरको निर्वाचनमा 49,300 मत पाएका थिए। उनले 5 महिना अघि पाएको मतभन्दा उपनिर्वाचनमा पाएको मत 4,873
73 बढी हो। मङ्सिर 4 मा भएको प्रतिनिधि सभा निर्वाचनमा चितवन 2 मा 1,24,214 मतदाता थिए। यसपटक उपनिर्वाचनमा 1,24,695 मतदाता कायम भएका थिए। जोसपा नाफामै मङ्सिर 4 को निर्वाचनमा 12/2 मा नेकपा एमाले र जोसपाको गठबन्धन बनेको थियो। वर्तमान सत्ता गठबन्धनमा रहेको जोसपा त्यस बखत वर्तमान गठबन्धनको विपक्षमा थियो, तर अहिले भने जोसपा कांग्रेस र नेकपा माओवादी केन्द्रसँगको गठबन्धनमा छ। 12/2 मा सत्ता गठबन्धनबाट जोसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्दै 10 वैशाखमा भएको प्रतिनिधि सभा उपनिर्वाचनमा विजयी बनेका हुन्। यसअघि समेत सो क्षेत्रबाट जोसपाकै रामसहाय प्रसाद यादव निर्वाचित बनेका थिए भने उनी उपराष्ट्रपति निर्वाचित भएपछि त्यहाँ उपनिर्वाचन हुने अवस्था बनेको थियो। सो क्षेत्रमा हाल जोसपा अध्यक्ष यादव 13,822 मत ल्याउँदै निर्वाचित बनेका हुन्। उनले जनमत पार्टीका उम्मेद्वार शिवचन्द्र प्रसाद कुशवाहालाई पराजित गरेका हुन्। कुशवाहाले 13,468 मत प्राप्त गरेका छन्। 12/2 मा यादवसँगै एमालेबाट पुरुषोत्तम पौडेल र राजसपाबाट रमेश खरेल प्रतिस्पर्धामा थिए। 12/2 मा 4 मङ्सिरमा 1,05,011 मतदाता थिए भने हाल उपनिर्वाचनमा सो क्षेत्रमा 1,05,298 मतदाता कायम थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। गत 10 गते भएको उपनिर्वाचनको परिणाम आए लगत्तै रासपा सभापति रवि लामिछाने र तनहु 1 बाट निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने संकेत गरेका छन्। शुक्रबार प्रतिनिधि सभा सदस्यको शपथ लिएपछि पनि लामिछानेले उही कुरा दोहोर्याएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। गत 10 गते भएको उपनिर्वाचनको परिणाम आए लगत्तै रासपा सभापति रवि लामिछाने र तनहु 1 बाट निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले सरकारलाई दिएको समर्थन फिर्ता लिन सकिने संकेत गरेका छन्। शुक्रबार प्रतिनिधि सभा सदस्यको शपथ लिएपछि पनि लामिछानेले उही कुरा दोहोर्याएका छन्। पुस 10 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्दा रासपा उपप्रधानमन्त्री सहित 3 मन्त्री र 1 राज्य मन्त्री लिएर सरकारमा गएको थियो। तर लामिछानेको नागरिकता विवादमा सर्वोच्च अदालतले माघ 13 गते उनको सांसद पद खारेज गरिदिएको थियो। सांसद पद खारेज भएपछि उनको उपप्रधान तथा गृहमन्त्रीको पद पनि गुम्यो। सांसद पद गुमे पनि उनी पुनः उपप्रधान तथा गृहमन्त्री बन्न चाहन्थे। त्यसका लागि उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन सत्ता साझेदार दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पटक पटक छलफल समेत गरे। तर प्रधानमन्त्री दाहाल उनलाई पुनः मन्त्री बनाउन तयार भएनन्। उपप्रधान सहित गृहमन्त्री बन्न सक्ने सम्भावना नदेखेपछि माघ 22 गते रासपाले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाउँदै सरकारलाई दिएको समर्थन भने कायमै राख्यो। एमाले माओवादीको गठबन्धन रहँदा ल्याइएको न्यूनतम साझा कार्यक्रममा भ्रष्टाचारको फाइल खोल्ने लगायतका विषय उल्लेख थिए। भ्रष्टाचार सम्बन्धी जाँचबुझका लागि आयोग बनाउने विषय न्यूनतम साझा कार्यक्रममा उल्लेख थियो, जुन एजेन्डा आफ्नो भएको दाबी रासपाले गर्दै आएको थियो। तर अहिलेको गठबन्धनले ल्याएको सरकारको न्यूनतम साझा कार्यक्रममा त्यो एजेन्डा हटाइएको प्रति रासपा असन्तुष्ट छ। रासपाका सांसदहरूले प्रतिनिधि सभामै यो असन्तुष्टि व्यक्त गरिसकेका छन्। यस्तै लामिछानेले पनि न्यूनतम साझा कार्यक्रमबाट आफ्ना एजेन्डा हटाएको प्रति असन्तुष्टि प्रकट गरेका थिए। रासपाले यसअघि पाएका मन्त्रालय पाउने सम्भावना कम छ, यसको संकेत बिहिबार लामिछानेले गरिसकेका छन्। रासपाले उपनिर्वाचनबाट थप 1 सिट आर्जन गरेको छ। सरकारमा जाँदा तनहु 1 बाट निर्वाचित भएर आएका डाक्टर स्वर्णिम वाग्लेको व्यवस्थापन पनि गर्नुपर्ने अवस्था छ। वाग्लेले अर्थतन्त्रमा ठूलै शल्यक्रिया आवश्यक रहेको बताउँदै आएका छन्। उनको प्रमुख चुनावी एजेन्डा पनि त्यही थियो। उनी अर्थमन्त्रीका दावेदार हुन्। रासपा सरकारमा जाँदा वाग्लेले अर्थमन्त्री बन्ने दाबी पेश गर्ने सम्भावना उत्तिकै छ। तर अहिले कंग्रेसका डाक्टर प्रकाश शरण महतले अर्थ मन्त्रालय सम्हालेका छन्। कंग्रेसले रासपाका लागि अर्थ मन्त्रालय छोड्ने सम्भावना निकै कम छ। वाग्ले पनि तत्काल सरकारमा जान नहुने पक्षमा देखिन्छन्। उनले बिहिबार नै असक्षम सरकारलाई बोकिरहनु पर्छ भन्ने नरहेको बताएका थिए। मंगलबार चितवनमा लामिछानेले आफ्नो दल सरकारमा सहभागी नहुने र सरकारलाई दिएको समर्थन राखिराख्नुको औचित्य पनि नभएको अभिव्यक्ति दिएका थिए। लामिछानेको यो अभिव्यक्तिले प्रधानमन्त्री दाहाललाई झस्काइदिएको छ। उनले लामिछानेलाई फोन गरेर यसबारे चासो राखेका थिए। प्रधानमन्त्री दाहालले बधाई दिन फोन गरेको र समर्थन फिर्ता लिने विषयमा चासो राखेको लामिछानेले बताएका छन्। बालुवाटार निकट स्रोतका अनुसार प्रधानमन्त्री दाहाल रासपालाई सरकारमा सहभागी गराउने कसरतमा छन्। यही बीचमा पर्यटन मन्त्री समेत रहेका माओवादी
गर्ने नेता सुदन किरातीले लामिछानेलाई रोजेको मन्त्रालय दिएर सरकारमा सहभागी गराउनु पर्ने अभिव्यक्ति पनि दिएका छन्। बिहिबार होटल व्यवसायी महासंघ र पर्यटन बोर्डद्वारा आयोजित कार्यक्रममा उनले जनमतको सम्मानका खातिर पनि लामिछानेलाई रोजेको मन्त्रालय दिनुपर्ने बताएका थिए। रासोपाले समर्थन फिर्ता लिँदा के हुन्छ? रासोपाले समर्थन फिर्ता लिए पनि प्रधानमन्त्री दाहालले बहुमत भने गुमाउँदैनन्। चैत्र 6 गते पछिल्लो पटक विश्वासको मत लिएका प्रधानमन्त्रीलाई 172 जना सांसदले समर्थन गरेका थिए। कुल 275 सदस्यीय प्रतिनिधि सभाको बहुमतका लागि कम्तीमा 138 सांसदको समर्थन आवश्यक पर्छ। त्यसकारण 21 सदस्य रहेको रासोपाले समर्थन फिर्ता लिए पनि सरकारसँग बहुमत कायम रहन्छ। संविधानको धारा 100 मा भने सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उल्लेख छ। कानूनका ज्ञाताहरू भने यस विषयमा विभाजित देखिन्छन्। कतिपयले रासोपाले समर्थन फिर्ता लिँदा बहुमत नगुम्ने भएकाले विश्वासको मत लिन नपर्ने तर्क गरिरहेका छन् भने केहीले संविधानको मर्म अनुसार विश्वासको मत लिनुपर्ने तर्क गरिरहेका छन्। नेपाललाई कृषि प्रधान देश भनिएको छ, तर आज पनि कृषि क्षेत्र राज्यको उपेक्षामा परेको छ। राज्यबाट पाउनुपर्ने राहत र अनुदान वास्तविक किसानले पाउन सकेका छैनन्। बरु खेतै नभएका फर्जी किसानहरू धमाधम अनुदान र राहत पाउँदै आएका छन्। वास्तविक किसानलाई सरकारले उन्नत जातको मल बिउ र आधुनिक प्रविधि उपलब्ध गराउन सकेको छैन, जसका कारणले वर्षेनी उत्पादन बढ्नुको सट्टा घट्दै गएको छ। सरकारले कृषि क्षेत्रलाई नजरअन्दाज गर्दा कृषि उत्पादन घट्नुका साथै विदेशमा परनिर्भर समेत हुनु परेको छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।